www.dcnepal.com को लागि अमेरिकाको राजधानी वाशिङटन डिसीदेखि म खेम भट्टसनको यहाँ सबैलाई नमस्कार. अहिले मेरो अगाडि एकजना पाहुना आउनुभएको छ न्युयोर्कबाट. न्युयोर्कको सबैभन्दा ठुलो संस्था भनेर चिनिने आदिवासी जनजाति महासङ्घ फिप्ना भनेर जुन परिचित छ त्यसका चाहिँ निवर्तमान महासचिव आदिवासी जनजाति नेता नै भन्दा पनि हुन्छ मानबहादुर राणा महजी यहाँ वासिङ डिसी आउनुभएको छ. मान्छे तपाईँलाई वासिङ डिसीमा हार्दिक स्वागत छ है. थ्याङ्क यू. तपाईँ आएको मौकामा पनि एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई के भने यो जुन अहिले नेपालमा अहिले गणतान्त्रिक संविधान बन्यो होइन, संविधान बन्नुभन्दा अगाडि अन्तरिम संविधान थियो नि. अन्तरिम संविधानमा लेखिएका कुराहरू विशेष गरी जनजाति आदिवासी जनजाति महिला मधिसे दलित भन्छ नि दिएको अधिकारको बारेमा अन्तरिम संविधानमा लेखिएको कुरा पनि काटियो अरे भन्ने सुनिएको छ. हामीले सुने मात्रै के हो कसो थाहा छैन है. त्योभन्दा नि मुख्य कुरो संविधानमा यो जनजातिलाई त्यो व्यवस्था हुनुपर्ने किन त्यो भनिदिनु न कि कस्तो हुनुपर्ने संविधानमा. सर्वप्रथम त यो छोटो समयमा आकस्मिक रूपमा भेट भयो तपाईँसँग र यो भेटघाटको यो गफको जुन एउटा वातावरण तयार गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. मुख्य कुरा तपाईँको के हो भने राष्ट्र देश र संविधान संविधान भनेको देशमा भएको राष्ट्रमा भएको सम्पूर्ण जात जाति भाषा भाषीहरूलाई समान रूपमा व्यवहार गर्ने र उनीहरूको भाषा संस्कृति रीतिरिवाजलाई चाहिँ समान रूपमा चाहिँ राष्ट्रले चाहिँ सेवा सुविधा अथवा समान रूपमा चाहिँ राष्ट्रले चाहिँ हेर्नुपर्छ. समान रूपको समान किसिमको व्यवहार गर्नुपर्छ. एउटा भाषालाई काख अथवा संविधानमा राख्ने अरू भाषालाई अन्य भनेर चाहिँ नसमेटिने त्यस्तो गरिनुहुन्न र सबै भाषा सबै जाति सबै भाषा र सबै जनताहरू चाहिँ सम्पन्न भयो भने देश सम्पन्न हुन्छ. यानि कि एउटा भाषा एउटा जाति एउटा वर्ग मात्रै सम्पन्न हुँदाखेरि देश सम्पन्न हुने भन्ने होइन. त्यो कारणले गर्दाखेरि सबै जातिलाई सबै भाषालाई विशेष गरेर अझ पछाडि पढिएको भाषा संस्कृति र जातिहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उनीहरूलाई चाहिँ अलिकता विकासको क्षेत्रमा तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा र हरेक तौरबाट चाहिँ अगाडि बढाइयो भने र समग्र जनता समग्र राष्ट्र समग्र भाषा चाहिँ अगाडि बढ्यो भने विकास भयो भने मात्रै राष्ट्रको विकास हुन्छ भन्ने हिसाबले चाहिँ जो लामो समयदेखि राज्यबाट कहीँ न कतै त्यो जनजातिहरूको भाषा संस्कृति रीतिरिवाजको बारेमा जनजातिहरूको लागि दलितहरूको लागि मधेसी मुस्लिमहरूको लागि पिछडिएका वर्गहरूको लागि चाहिँ संविधानले र राष्ट्रले अलिकता पूर्ण रूपमा जुन हिसाबले अरू भाषा अथवा जुन हिसाबले खस नेपाली खस भाषाको लागि अथवा खस आर्यहरूको लागि जुन किसिमको उहाँहरूको संस्कृतिको लागि राष्ट्रबाट जुन किसिमको सेवा सुविधा पाइरहनु भएको थियो त्यो बराबर नपाएको हो भन्ने कुरालाई चाहिँ विचार गरेर मध्यनजर गरेर चाहिँ जनजातिहरूले आफ्नो अधिकारको लागि आफ्नो उसो भए यो अहिलेको गणतान्त्रिक संविधानभन्दा भन्नु लोकतान्त्रिक संविधानभन्दा अगाडिको बहुदलीय संविधान र पहिलाको पञ्चव्यवस्थाको संविधानमा त्यो थिएन. त्यो थिएन स्पष्ट रूपमा तपाईँको कहाँबाट देखिन्छ भने विशेष गरेर संस्कृतिले राज्यले जुन किसिमको संस्कृति अङ्गीकार गरिरहेको थियो त्यति बेलाको रूपमा त स्पष्ट रूपमा देखिन्छ नि. पछाडि जब जनआन्दोलन भए विभिन्न किसिमको आन्दोलनहरू भयो त्यति बेला आवाज उठाइयो अनि पो विभिन्न किसिमको असमानतालाई अलिकता कोही त्यस तरिकाले लादिएको छ भने त्यसलाई चाहिँ हटाउँदै गएको देखियो. नत्र अब तपाईँको पाठ्यक्रमबाटै पनि हेर्न सकिन्छ पहिला जस्तो संस्कृत भाषा चाहिँ शिक्षा चाहिँ तपाईँको अनिवार्य त्यो सबैले त्यो चाहे तपाईँको राज्यले भनेको त्यति बेलाको राज्यले भनेको त्यति बेलाको संविधानले भनेको दलितहरूले पनि अनिवार्य रूपमा पढ्नै पर्ने थियो जनजातिहरूले पनि पढ्नै पर्ने थियो. आखिर संस्कृत पढेर जनजातिहरू तपाईँको ऊ हुनेवाला तपाईँको पण्डित हुनेवाला त थिएन. त्यो आवश्यकता त थियो तर राज्यको सम्पत्ति त खर्च गरिएको थियो. तर यता त्यस्तै तपाईँको लगभग तपाईँको 7.14% जनसङ्ख्या भएको मगरहरू अथवा त्यस्तै अर्को जनसङ्ख्या भएको तामाङ शेर्पा राई लिम्बूहरूको भाषा संस्कृतिको बारेमा त राज्यले कहिले पनि सेवा सुविधा दिएको थिएन. अता हिन्दू संस्कृति खस आर्यहरूले विशेष रूपमा प्रायोरिटी दिएर मनाउने संस्कृति दसैँको लागि अथवा त्यस्तै किसिमको हिन्दू संस्कृतिको लागि वर्षभरि चाहिँ तपाईँको चाहिँ विभिन्न छुट्टीदेखि लिएर सेवा सुविधा दसैँ पेस्की आदि इत्यादि दिने थियो पहिला. अहिले पनि कतिपय अवस्थामा छ छुट्टीहरू अझै पनि बढी नै छ उहाँहरूलाई होइन. तर
त्यस्तै किसिमको आफ्नो संस्कृति आफ्नो भाषा र आफ्नो रीतिरिवाजलाई चाहिँ हामी पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ हाम्रो पनि नयाँ पिँढीलाई चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ देखाउनु पर्ने हुन्छ भनेर चाहिँ जनजातिहरूले हामीलाई पनि छुट्टी चाहिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ आन्दोलन गर्नु पर्यो र ती कुराहरूले नै खालि असमानता थियो भन्ने कुरा यही कुरामा हो उसले चाहिँ जनजातिहरूले खालि यो बाउन्ड्री कुरा गर्छन् भन्ने चाहिँ आरोप आउने कारण यो रहेछ होइन त्यो चाहिँ कस्तो हो भने तपाईँको अलिक हिँड्दा जुन किसिमको असमानता छ भन्ने कुराहरू जनजातिले गरे र त्यसलाई समानता गर्नको लागि चाहिँ अब जनजातिहरूलाई पनि त्यस्तै किसिमले अलिकति बढी उहाँहरूको भाषा संस्कृतिहरूलाई पनि मान्यता दिनु पऱ्यो भाषा संस्कृति उहाँहरूको आफ्नो तपाईँको संस्कारहरू गर्न छुट्टी दिनु पऱ्यो भनेर जब माग गरियो त्यो माग गर्दाखेरि उहाँहरूले चाहिँ आफूले जुन रूपमा पाइराखेको थियो त्यो पाइराखेको कटौती हुने हो कि होइन अथवा हामीभन्दा उहाँहरू अलिकति अगाडि राज्य सत्तामा उहाँहरूको चाहिँ अब उपस्थिति बढी हुने हो कि जब अर्को अब उहाँहरूको बुझाइमा अर्को पक्षको अथवा जनजातिहरू जो चाहिँ अब न्यून थियो अहिले राज्य सत्ताहरूमा उपस्थिति त्यसमा चाहिँ उहाँहरूको उपस्थिति बढी भयो भने त अब हाम्रो उपस्थिति कम हुन्छ हामीले पाइराखेको स्या सुविधाहरू घट्न सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले आरोप लगाउनु भयो त्यही कारणले नै होला सायद अन्तरिम संविधानमा केही व्यवस्था भएको थियो अरे अहिले फेरि यो स्थायी संविधानमा काटियो अरे भन्छन् यही संविधान तपाईँको घोषणा गरिँदै गर्दाखेरि म आफै पनि नेपाल आदिवासी जनजातिक महासङ्घ अमेरिकाको महासचिव थिएँ हामीले न्युयोर्कमा ज्याक्सन हाइटमा व्यापक रूपमा हामीले विरोधै पनि जनायौँ हामीले विरोध जनाउनुको कारण के थियो भने त्योभन्दा अगाडि जुन आन्तरिक संविधान थियो अन्तरिम संविधान थियो त्यो अन्तरिम संविधानमा भएका कुराहरूलाई पनि तपाईँको चाहिँ पूर्ण संविधानमा चाहिँ कटौती गरियो तर तपाईँको समय परिस्थिति अनुसार संविधान भनेको त समयको माग अनुसार तपाईँको चाहिँ अग्रगामी हुँदै जानुपर्ने हो भइरहेको तपाईँको अधिकारहरू समेत कटौती गरिने गरियो होइन त्यो कारण तपाईँको अब भाषाकै कुरा हेर्ने हो भने तपाईँको स्पष्ट संविधानको तपाईँको प्रस्तावनामै भाषा र तपाईँको चाहिँ संस्कृतिको विषयमा धर्मनिरपेक्षताको बारेमा व्याख्या गर्दाखेरि पनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ परापूर्वकालदेखि मनाएको सनातन धर्मदेखि सनातन कल्चर त्यस्तो धर्महरू भनेर उहाँले बुझाउनु भएको छ तर जनजातिको कुरामा तपाईँको जनजाति अहिले तपाईँको राष्ट्रिय प्रतिष्ठान छ त्यही प्रतिष्ठान पनि हटाउने भनेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ प्रस्ताव ल्याइराखेको छ होइन अब तपाईँको दलित आयोग महिला आयोग मधेसी आयोग अरू आयोगको तपाईँको लगभग 3 पेजको चाहिँ तपाईँको चाहिँ संविधानमा व्यवस्था गरेको छ तर त्यही 37%भन्दा बढी जनजातिहरूको चाहिँ जनजाति आदिवासी राष्ट्रिय आयोगको बारेमा त्यसको नियमावलीको बारेमा चाहिँ प्रदेश सभाले प्रदेश सरकारले चाहिँ निर्धारण गर्नेछ भनेर भनेको छ भन्नुको मतलब के हो भने जनजाति आयोग चाहिँ तपाईँको चाहिँ अब प्रदेशतिर चाहिँ सीमित गरिदिन खोजेको छ जुन राष्ट्रिय आयोगमा पनि नराखिदिएला जस्तो गरिएको छ होइन त्यस्तो खालको किसिमको चाहिँ अधिकारमा कटौती झन गर्ने खालको काम गरेछ त्यो अहिले तत्कालको लागि अब त्यहाँको जनताहरूले कति चाहिँ विरोध गर्ने भनेर केही उ गर्लान् तर त्यो फेरि पछाडि व्यक्त आउँछ फेरि आन्दोलित हुनैपर्छ जनजातिहरू आन्दोलित हुन्छ त्यसै तपाईँ भनेअनुसार अहिलेको यो संविधानमा संशोधन गरेर त्यो व्यवस्था हुनुपर्छ व्यवस्था हुनैपर्छ अब संविधान भनेको अब तपाईँको अधिकार भन्ने कुरा हो एकैचोटि 100% पाइन्न तर जति पाइरहेको छ त्यसलाई पनि सदुपयोग गर्नै पर्ने हुन्छ र त्यसको तपाईँको संशोधन गर्दै बाँकी अधिकार त लिनै पर्ने हुन्छ त्यही कारणले हो तपाईँहरूले न्युयोर्कमा आदिवासी जनजाति महासङ्घ फिप्नाले संविधान च्यात्यौँ हामीले च्यात्यौँ र अहिले पनि स्टिल तपाईँको संविधान घोषणा गरेको दिनलाई जस्तो सरकारका निकायहरूले नेसनल डेको रूपमा राष्ट्रिय दिनको रूपमा उहाँहरूले मनाउनुहुन्छ हामीले अहिलेसम्म पनि बहिष्कार गरिराखेकै छौँ किन हामीले बहिष्कार गरिरहेको छौँ भने जुन पाउनुपर्ने अधिकारहरू हो आदिवासी त्यो अधिकार चाहिँ त्यो संविधानमा संशोधन गरेर भए पनि तपाईँको चाहिँ समावेश गरिसके पछाडि जुन दिन त्यो संविधान पूर्ण संविधान हुन्छ हामीले पनि सबै नेपालको सम्पूर्ण जात जाति भाषा धर्मावलम्बीहरूले यो हाम्रो संविधान हो भनेर स्वीकार्न सक्ने अवस्था हुन्छ त्यति बेला हामी खुलेर फेरि उहाँहरूले भन्दा हामी अझ बढी चाहिँ हामी चाहिँ स्वागत गर्छौँ सम्मान गर्छौँ भोलि फर्किन्छु छोटो समयमा यो एउटा कुराकानी गर्ने अवसर दिनुभयो र डिसी नेपाल हेरिरहनुभएका सम्पूर्णहरूलाई पनि म
धन्यवाद धन्यवाद।